โฮยจันกีรีดารีฆาสุสีไม่เลราจูเคยรานีราจูเคยรานีไดฮจูร์ก็ที่ยอร์จินรานีสายกันตาคุระบายสาเกขอลามราบายสาเกขอลามราอาภัยบูจาไม่เลเกบอลามราสิบุญกามาภักดีไรสาสุมารุจเนียสุมารุจเนียบูจิดาจูยาวันเดกีบูจเนียสิบุญกามาखेर मीना ना भाई ना दाजू को ना भाई ना दाजू को झगड़ा ना होस बीरेरा राजू को जुनकिरी दोरी घर को पर्खाई में बस्नु भएका संपूर्ण दर्शक बिन में इस कार्यक्रम का नियमित संचालिका शिक्षा र शैली कन उपस्थिति में कार्यक्रम लाई निरंतरता दिन को निम्ति उपस्थित भएको छु म गोविंद अनेक नमस्कार दर्शक बिन आज पनि सदाजी हामी तपाईहरुको माझमा अत्यन्त रमाइलो प्रस्तुति लिएर उपस्थित भइसकेका छौ देखि सक्नु भएको छ देख्दै गर्दा तपाईले अनुमान गरिहाल्नु हुन्छ हाम्रो जुनकिरीको आँगनमा आज पनि दोहोरी गाउनको लागि लोकस्वर सम्राट आदरणीय दैराजु परियारको उपस्थिति भइसकेको छ उहाँलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु त्यसैगरी उहाँसँगै बिरबहादुर दाईले गाउनु हुनेछ उहाँलाई पनि स्वागत सम्मान गर्छौ आज विशेष कुरा हाम्रो जुनकिरी रोधी घरको सल्लाहकार आदरणीय राज शान्ति दाई भाउजूको पनि उपस्थिति छ उहाँहरूलाई पनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छौ राजु दाईलाई साथ दिदै हुनुहुन्छ कमल कुमार विश्वकर्मा त्यसैगरी यान प्रसाद नेउपानी बिरबहादुर दाईले साथ दिदै हुनुहुन्छ रमेश विश्वकर्मा त्यसैगरी ओम सेन्चुरी थप कुराकानीको निम्ति म बिबी दाईलाई अनुरोध गर्न चाहन्छु नमस्कार सम्पूर्ण दर्शक बिन्दरलाई हाम्रो जुनगिरीको पहिलो सुटिङको पहिलो एपिसोड नै राजु परियारको स्वरबाट हामीले गरेका थियौँ यसको लागि पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु त्यसैगरी यतापट्टि हाम्रो बिरबहादुर विश्वकर्मा बिरे दाई भनेर चिन्छौँ हामीले दाईलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु अनि हाम्रो राजकुमार दाजु र शान्ति भाउजू राज शान्ति दाई भाउजूलाई पनि म हार्दिक पनि स्वागत गर्न चाहन्छु हाम्रो यो जुनगिरीको घरमा त्यसै गरी यता पछाडि थुप्रै हाम्रो बहुचर्चित कलाकारहरू बसिरहनु भएको छ लगायत थुप्रै म्युजिसियन मित्रहरू सबैजना उपस्थित हुनुहुन्छ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र थोरै म हाम्रो बिरबहादुर दाईसँग थोरै कुरा गर्न चाहन्छु दाई आज अगाडि हजुरको प्रतिस्पर्धी जस्तो भनौँ न लोकदोरीमा प्रतिस्पर्धा पनि भनिन्छ यो खेल पनि हो यो राजु परियारसँग गाउन तम्सिनु भएको छ कस्तो लागिरहेछ मलाई एकदम खुसी लागेको छ राजु भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस जुन के अरे कार्यक्रममा उपस्थित हुन पाएकोमा म पनि धेरै खुसी छु र मलाई सहयोग सहायता गर्नुहुने ओम सेन्चुरी र रमेश विश्वकर्मा थोरै चाहिँ हाम्रो ओम सेन्चुरी भाइ र अनि हाम्रो रमेश भाइ पनि एउटा के चाहिँ त्यो एउटा जित्नु भएको थियो नि तपाईँले होइन कुन चाहिँ हो तपाईँले थोरै चाहिँ बताइदिनुहोस् न गुल्मी मुसिकोट नगरपालिका ले आयोजना गरेको नौमती सांस्कृतिक समितिद्वारा आयोजना गरेको नौमती एडिसनमा म प्रथम भएको थिएँ त्यहाँ प्रथम हुँदा गाएको गीतको एक टुक्रा चाहिँ सुनाइदिनुहोस् न हस् हुन्छ म सुरु गर्छु हे अवै माया धरम पुल तारी धरम पुल तारी कतै सुइको नपाउने सेतोको दो फुल खेल्ने बेलैमा भेट हुन आउनु है माया लो वामीको नौमती
एकदमै मिठो होइन राजु स्वरकै कुरा हो भाइलाई धेरै धेरै शुभकामना अनि यता ओम भाइतिर म थोरै चाहिँ लाग्छु भाइले चाहिँ त्यो रविना बसेलसँग गाउनु भएको टुक्का एक टुक्का सुनाइदिनुस् न थोरै गाउँछु है त का सुनलाई नलाइनी काशी छन् मलाई हेरी मुसुका हाँसी छन् रानी बनैमा ए रानी बनैमा हो सानी मनैमा ए रानी बनैमा हो सानी मनैमा राजु भाइ ओम भाइको कस्तो लाग्यो एकदम राम्रो यो कुनै खोटाउने ठाउँमै छैन मैले यहाँ दुईजना भाइहरू साइडमा बसेको छु उहाँहरूको केही सम्भावना देखेको भएर नै मैले उहाँहरूलाई केही कोट्याउने प्रयास गरेको हुँ दुवैजनाको अत्यन्तै मिठो छ तपाईँहरूलाई साङ्गीतिक जीवनको म धेरै धेरै शुभकामना दिन चाहन्छु धेरै माथि पुग्नुहोला र थोरै चाहिँ अब थोरै छोटो भनाइ म हाम्रो दाजु राज शान्ति दाजुलाई हजुरलाई कस्तो लागिरहेको छ छोटो चाहिँ भन्नु धन्यवाद वरिष्ठ सङ्गीतकार बिबी अनुरागी भाइ म चाहिँ दर्शक रूपी भगवान्हरूलाई के भन्न चाहन्छु भन्दाखेरि सिर्जना भनिन्छ नि गीत सङ्गीतमा सिर्जना भन्ने बित्तिकै राम्रो नराम्रो भन्ने हुँदैन त्यो सिर्जना भन्ने शब्द नै एकदम राम्रो शब्द हो कसैले पनि एउटा सिर्जना गर्छ भने त्यसलाई धेरै नभए पनि पाँच मिनट भने पनि हेरिदिनुहोस् त्यो सजग त्यो गायककार कहिले पनि तल तडपिएर बस्नु पर्दैन र बिबी भाइ तपाईँहरूप्रति एउटा लाउरे भाषामा भन्छ नि छड्के सलाम छ त्यसो भए राजु भाइ कस्तो भाकामा गाउने एकचोटि भाकाको पक्कै पनि दाइ देख्दा एकदम सम्मानले मेरो शिर झुकेको छ स्वर्गीय बुद्धि परियाज्यूले गाउनुभएको र बाबा राणा बाबा राणाज्यूले गाउनुभएको नेपाली गीत सङ्गीतको इतिहासमै अमर गीतहरू सिर्जना भएको गर्नुभएको एउटा होनाहार स्रष्टा स्वर्गीय बुद्धि परेर हुन्छ उहाँलाई सम्झिन स्मरण गर्न चाहन्छौँ हामी यो गीत मार्फत उहाँलाई सम्मान पनि गर्न चाहन्छौँ ल ठिक छ त्यसो भए अब सैको घर कहाँ हो कहाँ कृपया सबैजना झुम्दिनु होला Yeah.
सपनामा देखे थे गया जा देखे थे गया जा दुखी भाई लाई भेट दई छौ दया जा साई को रहना देखे थे गया जा देखे थे गया जा दुखी भाई लाई भेट दई छौ दया जा साई को सपनामा देखे छौ लक्ष्मी गाई देखे छौ लक्ष्मी गाई किन दुखी भाछौ र मेरो भाइ सङ्गो बाख्रा नफाप्यो गाईमालाई नफाप्यो गाईमालाई बर्खा लाउनै हुँदैन दाइमालाई साईको घरका नफाप्यो गाईमालाई नफाप्यो गाईमालाई बर्खा लाउनै हुँदैन दाइमालाई साईको घरका नफाप्यो गाईमालाई भाको छ भेट भाको छ भेट के भ खोला न मन पेट साईको घर भाको छ भेट भाको छ भेट के भ खोला न मन पेट साईको घर भनम भनी दाइ कति रौलानी दाइ कति रौलानी एक्लो व्रत देखेकै हौलानी दाइ कति रौलानी दाइ कति रौलानी एक्लो व्रत देखेकै हौलानी साईको घरका दाइ कति रौलानी गोठैरी तो भएको हो र भएको हो र बारी पहिला गइन् कि के भो र साईको घरका हो बारी पहिला गाइन् के हो र
कर्मै यस्तो केही मिसो पा छैन केही मिसो पा छैन लगन गाठो कस्तो थाहा छैन साईको घरका केही मिसो पा छैन केही मिसो पा छैन लगन गाठो कस्तो थाहा छैन साईको घरका ए केटी खोजी गर्दे थे बिहा मैले गर्दे थे बिहा मैले रक्सी ना खाऊ भने कहि थे मैले रक्सी ना खाऊ भने कहि थे मैले साईको घरका हो परे पछि शत्रुको छायामा शत्रुको छायामा काजा रक्सी भाङ खान्छन् मायामा साईको घरका शत्रुको छायामा शत्रुको छायामा काजा रक्सी भाङ खान्छन् मायामा साईको घरका शत्रुको छायामा शत्रुको छायामा काजा रक्सी भाङ खान्छन् ए मेरो भाइ म छु नि साथमा म छु नि साथमा इज जान्छ नाहि न कुलातमा साईको घरका हो साईको घरका हो म छु नि साथमा म छु नि साथमा इज जान्छ नाना साईको घरका हो इज जान्छ नानीना कुलामा साईको घरका कस्तो रहेछ भेट हुने दिन भेट हुने दिन मिन मिन भन्छु रे म किन साईको घरका भेट हुने दिन भेट हुने दिन मिन मिन भन्छु रे म किन साईको घरका मायामा मोरानी मायामा मोरानी यो मिनालाई काँडाले नकोर्नि साईको घरका हो मायाले मोर्नि मायाले मोर्नि यो मिनालाई काँडाले नकोर्नि साईको घरका हो मायाले मोर्नि यो मिनालाई काँडाले नतर्नी
सक्छौ मेरो जिन्दगी भुलाइदेऊ जिन्दगी भुलाइदेऊ बिन्ती दाजु फकाइदेऊ फुलाइदेऊ साईको घरका जिन्दगी भुलाइदेऊ जिन्दगी भुलाइदेऊ बिन्ती दाजु फकाइदेऊ फुलाइदेऊ साईको घरका जिन्दगी भुलाइदेऊ हे मिनालाई का बाजा बजाइ अर्कैले लैसक्यो अर्कैले लैसक्यो क्यारी फकाम घरी बारे भइसक्यो साईको घरका अर्कैले लैसक्यो अर्कैले लैसक्यो क्यारी फकाम घरी बारे भइसक्यो साईको घरका अर्कैले लैसक्यो अर्कैले लैसक्यो क्यारी फकाम घरी बारे भइसक्यो सोच्थेँ मैले राजुकै रानी राजुकै रानी दाई हजुरको थियो र चिन्जानी साईको राजुकै रानी राजुकै रानी दाई हजुरको थियो र चिन्जानी साईको हे राम्रैसँग थियो नि चिन्जाना थियो नि चिन्जाना मिनाको त पुगिसक्यो तिनजाना साईको घरका थियो नि चिन्जाना थियो नि चिन्जाना मिनाको त पुगिसक्यो तिनजाना साईको घरका थियो नि चिन्जाना थियो नि चिन्जाना सक्यो तिनजाना साईको घरका होका बिनाको त भइसक्यो तिनजाना साईको घरका होका धेरै तपाईँ दुःखको राप मैले दुःखको राप मैले सोचिसकेँ दाइमाथि पाप मैले साईको घरका दुःखको राप मैले दुःखको राप मैले सोचिसकेँ दाइमाथि पाप मैले साईको घरका दुःखको राप मैले कुरा भाइसके खोलाम र भाइसके खोलाम र आफै बुझ मैले के बोलाम भाइसके खोलाम र भाइसके खोलाम र आफै बुझ मैले के बोलाम र साईको घरका हो भाइसके खोलाम र भाइसके खोलाम र आफै बुझ
भागे रहेछ सुमा रुझ्ने या सुमा रुझ्ने बुझे दाजु यहाँ भन्द के बुझ्ने साईको घर सुमा रुझ्ने आँसुमा रुझ्ने बुझे दाजु यहाँ भन्द के बुझ्ने साईको घर आँसुमा रुझ्ने आँसुमा रुझ्ने बुझे दाजु यहाँ भन्द के बुझ्ने साईको घर बुझे दाजु यहाँ भन्द के बुझ्ने साईको घर थाहा मलाई सतुरा बन्देनौ सतुरा बन्देनौ अब मिना भन्छौ कि भन्देनौ साईको घर सतुरा बन्देनौ सतुरा बन्देनौ अब मिना भन्छौ कि भन्देनौ साईको घर सतुरा बन्देनौ सतुरा भन्दैनौ अब माना मान्छौ कि भन्दैनौ साईको घर कहाँ अब बिना भन्छौ कि भन्दैनौ साईको घर यति बुझ्नु नरकैमा गयो दाइ नरकैमा गयो दाइ आजदेखि कुटुम्ब भयो दाइ साईको घर गाउँ नरकैमा गयो दाइ नरकैमा गयो दाइ आजदेखि कुटुम्ब भयो दाइ साईको घर गाउँ नरकैमा गयो दाइ आजदेखि कुटुम्ब भयो दाइ साईको घर हो आजदेखि कुटुम्ब भयो दाइ साईको घर हो दाईको झुठो भाइमा बाँडियो भाइमा बाँडियो यही हुनाले हाम्रो घर भाँडियो साईको घर भाइमा बाँडियो भाइमा बाँडियो यही हुनाले हाम्रो घर भाँडियो साईको घर जे बोल्नु छ सत्य नै बोलानी सत्य नै बोलानी भाइ न भन्नु आँसुले पोलानी साईको घर सत्य नै बोलानी सत्य नै बोलानी भाइ न भन्नु आँसुले पोलानी साईको घर सत्य नै बोलानी सत्य नै बोलानी भाइ न भन्नु आँसुले पोलानी साईको घर भाइ न भन्नु आँसुले पोलानी साईको घर तिम्रो बिहामा म भतेर पकाउँला म भतेर पकाउँला मिना छोड शर्मिला फकाउँला साईको घर पकाउँला म भतेर पकाउँला मिना छोड शर्मिला फकाउँला साईको घर भातेर पकाउँला म भातेर पकाउँला बिना छोरा शर्मिला पकाउँला साईको घर कहाँ बिना छोरा शर्मिला पकाउँला साईको घर कहाँ
चिनी सके विषय को रुख मैले विषय को रुख मैले हेर्नु छैन कसैको मुख मैले साईको घर विषयको रुख मैले विषयको रुख मैले हेर्नु छैन कसैको मुख मैले साईको घर विषयको रुख मैले विषयको रुख मैले हेर्नु छैन कसैको मुख मैले साईको घर हेर्नु छैन कसैको मुख मैले हे आखिर मिना न भइन दाजुको न भइन दाजुको झगडा नहोस् बिरेर राजुको बिरेको मिनार बिरेको व्यर्थ रहेछ म बिचमा छिरेको साईको मिनार बिरेको मिनार बिरेको कति रसिलो दोहोरी कति रमाइलो दोहोरी हामी त हाँस्दा हाँस्दा खुसी हुँदा हुँदै दङ्गै भइयो राजु दाई र बिरे दाईको यो महिला र पुरुषले गाएको धेरै दोहोरी देख्न पाइन्छ तर पुरुष भालेजु दाई भनिन्छ आजको यो बिरे दाईसँगको प्रस्तुतिमा जोडिँदा गाउँदा राजु दाईलाई कस्तो लाग्यो म सोध्न चाहन्छु अवश्य पनि यो भाले जुदाई भन्दा नै दुई भाइको मुटु जुदाई हो यो होइन किनकि दाईप्रति मेरो जहिले पनि सम्मान छ उत्तिकै सम्मान छ दाईहरूले हिजो गाइदिनु भएको थियो आज हामीले भाका हाल्न पाएका छौँ त्यो खुसीको कुरा हो त्यस कारणले मलाई एउटा शब्द गाएको छु दाई मलाई माफी दिनुहोला मैले नाम काटेर बिरे दाई भनेको छु त्यसको लागि चाहिँ मलाई सरी होइन किनकि कतिपय शब्दहरू त्यसरी भन्नुपर्ने अवस्था पनि आउन सक्छ त्यो शब्द चयन गर्ने बेलामा र आज मिना बहिनी एउटा पात्र बन्नुभयो त्यसको लागि धन्यवाद होइन यो हामी रमाइलो गर्दा गर्दै हामी दाजुभाइमा पनि कुटुम्बैसरी भइयो भने जस्तो होइन अब दाजुभाइ त थियौँ अब कुटुम्बैसरी भइयो त्यो अब चिन्जानै थिएन तपाईँसँग कसरी चिन्जानु भयो भन्ने प्रसङ्गहरू आएको थिएँ जे होस् समग्रमा गीत आज रमाइलो भयो रमाइलोभित्र पनि एउटा पीडा बोलेको थियो कथा बोलेको थियो होइन यो विषयमा ताराजीलाई पनि धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू होइन र मलाई विगतको याद छ अलिकति थोरै मात्र कोट्याउँछु सायद यसमा कसैको मलाई माफ गर्नु होला केही गल्ती भएको खण्डमा गल्ती भएको खण्डमा मेरो बिबी अनुरागी दाई मलाई धेरै अग्रज यो क्षेत्रमा हुनुहुन्छ यही हामी जहाँ छौँ यही घर हो तल रिमा रेकर्डिङ स्टुडियो थियो 2056 सालमा मैले गाउने बेलामा एउटा गीत वान टेक ओके नभएर मैले 6 दिन लाएर गएको थिएँ जुन मेरो किसिमको नचरी नाचेको मेरो प्रिय मित्र त्यो टुक्का चाहिँ सुनौँ न मेरो 6 दिन लाएर राजुले चाहिँ ओके नभएर गाएको टुक्का चाहिँ कस्तो रहेछ अवश्य पनि आज चाहिँ त्यो ओके हुने दिनमा त एउटा रहस्य चाहिँ रहेछ अवश्य मेरो स्वर्गीय सागर बोराज्यूको यो सिर्जना
शान्ता नेपाली दिदीको नारायण दाको एउटा मात्रै सुनाउँछु त्योभन्दा अरू चाहिँ सिक्न होला है लड़के जो बन ढल्की गछ हाँस्यो बोल्यो न मजाइलाछ किसिमको टुमा चरी नाचेको यो गीत त चाहिँ एकदम बहुचर्चित गीत हो यो गीत चाहिँ छ दिन नै लाग्यो छ सातै दिन लाग्यो होला जस्तो लाग्छ अब यो हाम्रो कति चाहिँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ यहाँ होइन दर्शक दीर्घामा पनि हुन सक्नुहुन्छ राजु परियारलाई सुरुवाती अवस्थामा एउटा गीत ओके गर्नको लागि छ दिन लागेको थियो यसबाट पक्कै पनि हाम्रो नयाँ प्रतिभाहरूलाई केही न केही शिक्षा चाहिँ अवश्य मिल्छ किनभने निरन्तर प्रयास निरन्तर साधना निरन्तर धैर्यता गरेपछि सफलता सफलताको चुलीमा पुगिन्छ होइन निचोड त यही हो नि त एकदम खुसी लागेको छ दाइसँग फेरि भेट्न पाइयो सबैजना सबै भेट्न पाइयो सबैको जय होस् जय जुनगिरी बिरे दाई हजुर हाम्रो राजु दाईसँग डोरी गाउँदा कस्तो अनुभूति भयो तपाईँलाई एकदम खुसी लाग्यो उहाँलाई पनि अब मैले युट्युबमा देखिरहेको थिएँ होइन हाम्रो राजु भाइलाई आज प्रत्यक्ष यसरी दुई भाइको नातामा डोरी गिदाउन पाइयो एकदम धेरै खुसी छु खुसी लागेको छ डोरी गाउँदा गाउँदै नाता सम्बन्ध त अप्ठ्यारो पर्न गयो नि हजुर त्यस्तै अब एउटी केटीसित दुई भाइको लभ परे जस्तो भयो साँच्ची हो र त्यस्तो होइन अब गीत गीतले अब त्यस्तो गीतको प्रसङ्ग त्यतातिर गयो अब त्यस्तो होइन अघि चाहिँ गीत गाउँदा गाउँदै हेर्दाखेरि त एक्सप्रेसन हेर्दा त साँच्चै हो कि जस्तो पनि देखिरहेको थियो त्यो एउटा गीतको प्रसङ्ग मात्रै थियो होइन अब अवश्य पनि यो गीतमा कहिलेकाहीँ यस्तो पर्छ दर्शक श्रोताहरूले पनि गीतकै रूपमा लिइदिनु होला मिना बहिनी तपाईँ पनि केही भनिदिनुहोस् न तपाईँ पात्र बन्नुभयो आज होइन हजुर आदरणीय दाई अग्रज दाईहरूले दोहोरी गाउँदै गर्नुहुँदा म चाहिँ यहाँ ताली बजाएर मात्रै साथ दिन्छु भनेको थिएँ तर म पनि पात्र बन्न पुगेँ यो दोहोरीको हुन त राजु दाई र म एकदमै सामुन्ने परेको हुँदाखेरि होला दाईले शब्द बनाउँदै जाँदा ठ्याक्क मेरो नाम घुसाउनु भयो र अन्तिममा प्रसङ्ग त्यतातिर मोडियो जे होस् रमाइलो भयो यो गीत नै हो अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु धेरै धेरै धन्यवाद सबैजना दर्शक श्रोता महानुभावहरूलाई साथ सपोर्ट र माया दिनुहोला भन्न चाहन्छु धन्यवाद बहिनी धन्यवाद धेरै धेरै धन्यवाद सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आजको प्रस्तुतिमा यो उपस्थिति भएर चाहिँ एकदमै रसिलो दोहोरी प्रस्तुत गरिदिनु भयो राजु दाई बिरबहादुर दाई सबैलाई वाद्यवादक लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रो राजशान्ति दाई भाउजू लगायत सबैलाई एकमुष्ट चाहिँ धन्यवाद दिँदै आजको कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ हवस् त नमस्ते